धेरै टाइम नलिने आउटपुट स्टेजेस एन्ड पावर एम्प्लिफायर्स भनेर छ हैन त्यसमा अब इन्ट्रोडक्सनमा हेर्ने डिफाइन पावर एम्प्लिफायर भनेर भन्यो भने के लेख्ने त अ पावर एम्प्लिफायर इज डिजाइन्ड टु प्रोभाइड that is to deliver a large amount of power to the load. It must be designed so that the heat generated when it is operated at high current and voltage levels should be released at a high rate to prevent it, that is to prevent the power amplifier from destruction. So power amplifier भनेको के रहेछ त भन्दाखेरि हाम्रो चाहिँ लोडमा सकेसम्म लार्ज एमाउन्टको पावर चाहिँ प्रोभाइड गराउने जुन हाम्रो चाहिँ एम्प्लिफाइङ डिभाइस हुन्छ द्याट इज कल्ड पावर एम्प्लिफायर पावर एम्प्लिफायरमा युज हुने भनेको योभन्दा अगाडि हामीले पढेको भनेको ट्रान्जिस्टर हो भोल्टेज ट्रान्जिस्टर भयो भने अहिले हाम्रो यहाँ पावर ट्रान्जिस्टर युज गरिन्छ पावर ट्रान्जिस्टरमा के छ त भन्दाखेरि जहिले पनि सेकेन्ड लाइन फेरि एकपल्ट हेरौँ यो हुनै पर्छ लार्ज एमाउन्टको पावर छ भनेपछि हैन पावरले चाहिँ हिटिङ इफेक्ट पनि गर्छ त्यही भएर हामीलाई हिट सिङ्क चाहिन्छ हिट सिङ्कको कुरा यहाँ लेखेको हो इट मस्ट बी डिजाइन्ड सो द्याट द हिट जेनरेटेड व्हेन इट इज अपरेटेड एट हाई करेन्ट एन्ड भोल्टेज लेभल्स शुड बी रिलिज्ड इट मस्ट बी रिलिज एट अ हाई रेट द हिट जेनरेटेड मस्ट बी अल्सो रिलिज एट हाई रेट एन्ड इट इज डन टु प्रिभेन्ट फ्रम द डिस्ट्रक्सन ड्यू टु द ओभर हिटिङ हामीले ओभर हिटिङबाट बचाउनको लागि यो गर्नुपर्ने रहेछ अब आउटपुट स्टेज के हो त किन आउटपुट स्टेजेस पनि भन्छ अ पावर एम्प्लिफायर इज द लास्ट और आउटपुट स्टेज अफ एन एम्प्लिफायर सिस्टम सो इट इज अल्सो नोन एज द आउटपुट स्टेज एन्ड पावर एम्प्लिफायर्स आर अल्सो नोन एज लार्ज सिग्नल एम्प्लिफायर्स लुक एट हियर एट द लेजर why power amplifiers are also called large signal amplifiers. The answer is since a power amplifier is required to produce large voltage and current variations, that is the large amount of power in a load, it can be operated over the entire range of its output characteristics. Output characteristics from saturation to cutoff. Output characteristics को हामीले पढेको हैन त्यसमा फ्लक्चुएसन हुने बेलामा के छ त क्लिपिङ हुनु भएन त्यसपछि हाम्रो स्याचुरेसन टु कट अफसम्म यो चाहिँ फ्लक्चुएसन हुन पाए करेन्ट आउटपुट भोल्टेज अहिले यो यस्तो किसिमको के छ त दिस मोड अफ अपरेसन इज कल्ड लार्ज सिग्नल अपरेसन देयरफोर पावर एम्प्लिफायर्स आर अल्सो कल्ड लार्ज सिग्नल एम्प्लिफायर्स एन्ड पावर ट्रान्जिस्टर्स आर युज्ड एज पावर एम्प्लिफायर्स always remember. So power amplifiers are generally classified according to their mode of operation. Mode of operation means collector current. Applications of power amplifiers in audio equipments, that is in radio and television receivers, stereo and high fidelity systems, recording studio equipment and public address system. भनेको हाम्रो चाहिँ लाउड स्पिकर सिस्टमहरु हुन्छ तिनीहरु भन्न खोजेको अब ठुलठुलो सेमिनारहरुमा हैन अब हामीले चाहिँ पब्लिक एड्रेस सिस्टम या तिनीहरुमा पनि युज हुन्छ फोनोग्राफ्स एन्ड टेप प्लेयर्स अब यो पुरानो सिस्टम्स भयो टेप प्लेयर्स भनेको अब आजकल त सबै मोबाइलमै हुन्छ सबै चीज है इन द अबव एप्लिकेशन्स द लोड आर मोस्टली लाउड स्पिकर्स व्हिच रिक्वायर मोस्टली लार्ज पावर to convert electrical energy into sound energy. Speaker भनेर भनेपछि त्यसले electrical to sound energy मा convert गर्नै पर्यो energy transformation हुनु पर्यो so it is an example of transducer. Basic electronics मा पढ्यो होला transducer. Transducer is an electronic component which is used to transfer energy from one form to another form. And note, important, the output resistance of a power amplifier is low so that it can deliver the output signal to the load without loss of gain. किन हुने रहेछ भनेर हैन high power generally means greater than 1 watt and mode of operation relates to the collector current waveform. अघि मैले बताइहाले collector is the output terminal, so collector current is also known as the output current. So collector current waveform is the output current waveform that results when an input signal is applied. यो त योभन्दा अगाडि BJT पढेकोबाट पनि हामीले
बुझ्न सकिन्छ. Now the next is the performance quantities of a power amplifier. पावर एम्प्लिफायर को पर्फर्मेन्स कसरी बढाउन सकिन्छ, कुन कुन फ्याक्टरले अफेक्ट गर्छ हैन. फर्स्ट इज द कलेक्टर इफिसियन्सी. दैट इज it is defined as the ratio of an AC output power to the zero signal power, that is the DC power supplied by the battery of a power amplifier. So we know that output power is the AC power, input power is the DC power. So we can say that power amplifiers convert DC power into AC power as well. And the collector efficiency means how well an amplifier converts DC power from the battery into AC output power. For power amplifiers, maximum collector efficiency is the desired goal. The efficiency must be as high as possible. This indicates. Second, B, distortion. Distortion means nothing. If there is change in the waveforms in the output and input signal, then we can say that distortion has been introduced. So, how to define the change of output wave shape from the input wave shape of an amplifier is called distortion. Since transistor is a non-linear device, it introduces distortion and basically harmonic distortion. Distortion तीनवटा हुन्छ, amplitude distortion, frequency distortion, phase distortion. हैन, harmonics भनेर भनेपछि that relates to the mainly frequency, and the distortion should be as minimum as possible. That is, distortion should be minimum. Now the power dissipation capability. It is the ability of a power transistor to dissipate heat. A power transistor handles large currents and heats up during operation. अगाडि नै भनिहालेँ, हिट सिङ्क भनेर भनेको थिएँ भने त हामीलाई चाहियो फास्ट रेटमा रिलिज हुनु पर्यो हैन. हिट पनि जुन हिट जेनेरेट भएको हुन्छ त्यो चाहिँ रिलिज पनि गर्नु पर्यो. रिलिज गर्ने भनेको हिट सिङ्क गर्ने हो. So any temperature change influences the operation of transistor. Therefore, the transistor must dissipate its heat to its surroundings. This is called the heat dissipation. And to achieve this, generally heat sink, and heat sink means a metal case is always attached to a power transistor case. ASC हैन, CASC हो है. यहाँ अलिअलि हियर टाइप गर्दा फेरि आइहाल्ने. रेकर्ड गर है, मैले गरेको छैन. Classification of power amplifiers. I have already told that the power amplifiers are classified according to the mode of operation. So according to the mode of operation, power amplifiers are classified as class A, class B, class AB, class C and class D. Class A power amplifier के हुन्छ त, यसको 360 डिग्री साइकल हुन्छ इनपुट आउटपुट वेभफर्म. क्लास बी मा के छ त, इनपुटको 180 डिग्रीमा मात्रै यसले आउटपुट वेभफर्म दिन्छ. त्यसैले 360 डिग्री चाहियो भनेदेखि दुईवटा ट्रान्जिस्टर युज गर्नुपर्छ. भनेको यसको 180 डिग्री साइकल हुन्छ. क्लास एबी भनेको क्लास बी भन्दा बढी आउटपुट वेभफर्म हुने र क्लास ए भन्दा कम हुने. भनेपछि 180 भन्दा बढी, 360 भन्दा कम. अब यिनीहरू किन चाहियो, यो आउँछ हैन. त्यहाँ चाहिँ क्लास बीमा क्रस ओभर डिस्टोर्सन हुन्छ. त्यसलाई इलिमिनेट गर्नको लागि क्लास एबी मोडमा हामीले अपरेट गरिन्छ. अहिले त्यति मात्र बुझ्ने. क्लास सी पावर एम्प्लिफायर्स, बेसिकली दिज आर द ट्युन एम्प्लिफायर्स used to select the certain frequency. Class D power amplifiers are used in the digital electronics or digital world. कतिपय बुकमा यो क्लास डी पावर एम्प्लिफायर्स लेख्दैन. Now the class A power amplifiers. अब यहाँ हेर्ने, as we know, power amplifiers are classified according to the collector current waveform. Collector current waveform is also known as the mode of operation that results when an input signal is applied. No? यो DC छ, यो क्युसेन्ट भ्यालु भयो, आइसिक्यू पनि लेख्न पाइन्छ यसमा. अब यसमा हामीले एसीलाई के गर्ने हो त, हामीले यसरी स्विङ गराउने हो. यो चाहिँ एसीको चाहिँ पिक एम्प्लिट्युड हो हैन. यो यसरी आएको यो जुन ब्लू कलर छ, यो एसी सिग्नल हो हैन. कलेक्टर करेन्ट कलेक्टर और आउटपुट करेन्ट वेभफर्म हुनु पनि यहाँ अफ भएछ है. of class A power amplifier.
अब हेर्ने in class A amplifier the transistor is so biased at a current IC greater than the amplitude of the signal current IC को भन्दा बढी हुनु पर्यो नत्र त एम्प्लिफाइड भएन त्यो भन्दा बढी भएको हुनु पर्यो नत्र डिस्टोर्सन हुन्छ क्लिपिङ हुन सक्ला thus the transistor conducts for the entire cycle 360 degree of the AC cycle as shown in figure A and this is the figure A हैन यो हेर्ने यसको चाहिँ जुन छ यसको म्याग्निट्युड हेर्यो भने यहाँदेखि यहाँसम्म छ यसको पिक एम्प्लिट्युड यहाँबाट यहाँसम्म छ भनेपछि आइसी को म्याग्निट्युड यो एसी आइसी को भन्दा पिक म्याग्निट्युड भन्दा बढी हुनु पर्यो भन्न खोजेको त्यो Class A operation means that transistor operates in an active region of its load line. So output waveform is exactly similar to the input waveform and it has a maximum efficiency of 25% without transformer and maximum efficiency of 50% with transformer and the minimum efficiency of 0% in terms of percentage. अब यसको टाइप छ सिरिज फेड क्लास ए पावर एम्प्लिफायर यो पावर ट्रान्जिस्टर हो यहाँ मात्र यति पावर ट्रान्जिस्टर सम्झिने त्यसपछि यो फिक्स बायस कन्फिगरेसनमा छ हामीले चाहिँ बीजेटी मा पढेको अब यसलाई मैले आरबी ला R1 मानेर यहाँ मैले R2 राख्दै भने यही फेरि क्लास ए पावर एम्प्लिफायर हुन्छ तर के छ त बायसिङ सर्किट भनेको भोल्टेज डिभाइडर बायस हुन्छ अब मैले यो पढा एक्जाममा यहाँ R1 गरेर यता R2 दियो भनेदेखि बायसिङ सर्किट बीजेटी मा पढेको छ च्याप्टर 2 मा यहाँ पनि फेरि यसको एनालाइसिस तिमीले त्यहाँको जे छ त्यो इक्वेसन यहाँ सम्झिनु पर्यो अनि त्यही अनुसारको हामीले क्यू पोइन्ट को कुरा हुन्छ आइसी क्यू बीसीई क्यू अनि अरु प्रोसेस अगाडि जान्छ यो एसी इनपुट सिग्नल भयो हैन यता अब हाम्रो आउटपुट पनि लिन पाइयो अब के छ त भन्दा फेरि अब क्यू पोइन्ट डिटरमाइन गर्न डीसी एनालाइसिस गर्ने हो त्यसपछि अब एम्प्लिफाई भएर पावर कति डेलिभर भछ भन्ने कुरा अब इनपुट पावर चाहिँ डीसी निकाल्नु पर्यो आउटपुट पावर चाहिँ एसी हुन्छ आउटपुट करेन्ट भोल्टेज वेभफर्मबाट एसी पावर निकाल्ने हो हामीले त्यसरी गर्ने त्यही भएर यो आयो फेरि एक्जाममा चाहिँ यहाँ अर्को R2 थप्दियो भने होला सरले त हामीलाई पढाएको छैन भन्न पाइदैन किन त्यसको सबै एनालाइसिस डीसी एनालाइसिस हामीले गरिएको छ अब हाम्रो चाहिँ के हुन्छ त यहाँ R1 R2 गर्यो भने यहाँ RE राखिन्छ र अनि यहाँ बाइपास क्यापेसिटर राख्दिने है त्यो भयो भने सजिलो हुन्छ सिरिज फेड Figure A shows series fed or emitter fed class A power amplifier circuit and it is called series fed. Why? Because the resistance RC forms series load of this transistor. That's why the name series fed. But the biasing circuit is fixed bias type, having fixed bias circuit. Now the DC bias operation. DC AC दुवै हुन्छ हैन the DC bias is set by VCC and RB fixes the DC base bias current applying KVL at the input loop मैले बायसिङ गर्ने बेला गरेको क्यू पोइन्ट हो त्यसको लागि के छ त IB निकाल्ने हो IC = बीटा IB गर्ने हो अनि आउटपुटमा त्यो इनपुट सर्किटमा लगाउने KVL अनि आउटपुट सर्किटमा KVL लगाएपछि VCE को भ्यालु इक्वेसन लेख्ने हो भनेको थिए यहाँ त्यही गर्ने हो अनि त्यसपछि लोड लाइन निकाल्ने बेलामा हामीले VCE max र IC max निकाल्नु पर्छ त्यो पनि सबै गरेको छ पुरै त्यो यहाँ पनि गरेको छ हैन त्यसैले इनपुटमा लूप लगाउने बेलामा के हुन्छ यो VCC भयो माइनस यताबाट करेन्ट छ भने IB RB माइनस VBE यसको बीचमा इक्वल टु 0 त्यहाँबाट हामीले हैन IB इक्वल टु भनेर IB को इक्वेसन निकाल्ने हो त्यही गरेको छ VCC माइनस IB RB माइनस VBE इक्वल टु 0 सो IB इक्वल टु VCC माइनस VBE बाइ RB फिक्स बायस मेथडमा हामीले यही गरिएको थियो and IC = बीटा IB यही गरेको थियो त्यसपछि अप्लाइङ KVL at the output loop VCC minus ICRC minus VCE = 0 VCC minus यताबाट आउने करेन्ट IC हो ICRC minus VCE = 0 त्यही गरेको थियो सो VCE = VCC minus ICRC अब लोड लाइन निकाल्नु पर्छ यसमा हामीलाई लोड लाइन निकाल्नु पर्यो भने पहिला IC 0 गर्ने त्यसपछि हामीले VCE 0 गर्ने हो पहिला VCE 0 गर्यो VCE 0 गरेपछि हाम्रो IC भनेको कति हुन्छ त VCC by RC हुने भयो यहाँ This is the maximum collector current available IC max IC 0 गरे पनि के हुन्छ त यो टर्म 0 भएपछि VCE = VCC हुन्छ र यो VCE max हुन्छ म्याक्सिमम भोल्टेज हामीले VCC सम्म दिन पाइयो
आउटपुट यतिसम्म हुन सक्ने रहेछ। नाउ द डिसी लोड लाइन क्यान बी अप्टेन बाई जोइनिङ 0, VCC बाई RC। किन भन्दाखेरि करेन्ट चाहिँ वाइ एक्सिसमा हुन्छ, भोल्टेज एक्स एक्सिसमा हुन्छ, यो करेन्ट हो। 0, and VCC, 0 on the IC VCE characteristic curve of the transistor। अहिले फिगर आउँछ, त्यहाँ पनि हेरिङ छ, यो देखाउँ ल। एसी अपरेसन नाउ, किन भन्दा अब एसी दिनु पऱ्यो अनि बल्ल आउटपुटमा हाम्रो के हुन्छ त एसी पावर आउँछ। When an AC signal is applied to the amplifier of figure A, अगाडिको, the output current and voltage will vary about the operating point. Operating point is denoted by Q. A small input signal, basically AC input signal, will cause the base current to vary about the Q point. Always remember, हामीले चाहिँ क्यू पोइन्ट पहिला डिटरमाइन गर्ने अनि क्यू पोइन्टसँग हामीले के गर्ने त एसी सिग्नललाई भ्यारी गराउने, एम्प्लिफाई गराउने हो। हुज विल कज द कलेक्टर करेन्ट, किन इनपुटमा हाम्रो चाहिँ बेस करेन्ट फ्लो हुन्छ भने आइसी इक्वल टु बीटा आइबी हो, एज वेल एज कलेक्टर टु इमिटर भोल्टेज टु भ्यारी एबाउट क्यू पोइन्ट। यो एसीको भयो। यो बेस करेन्ट पनि एसी बेस करेन्ट हो। पहिला हामीले यहाँबाट डिसी सिग्नलबाट यो डिसी बेस करेन्ट निकाल्यो, डिसी कलेक्टर करेन्ट निकाल्यो, डिसी कलेक्टर टु इमिटर भोल्टेज निकाल्यो, त्यस्तै हामीले अब म्याक्सिमम कन्डिसन पनि निकाल्यो। त्यसपछि यो एसी सिग्नलको केसमा यो बेस करेन्ट पनि एसी बेस करेन्ट हो, त्यस्तै यो कलेक्टर करेन्ट पनि एसी करेन्ट हो, कलेक्टर टु इमिटर भोल्टेज VCE पनि एसी हो। अब यहाँ फिगर हेर्ने यसमा हैन, अब हेर्ने यो VCE छ, यहाँ यो आइसी छ, यहाँ आइसी छ, यो VCE हो, यो लोड लाइन भयो, यो आइसी म्याक्स भनेको यो वाइ एक्सिस भयो। त्यसैले यहाँ चाहिँ भोल्टेज 0 हुन्छ, 0, VCC बाई RC गरेको। यहाँ चाहिँ हाम्रो चाहिँ एक्स एक्सिस हो, यो VCC, 0 हुन्छ, किन भन्दा वाइ एक्सिस 0 हुन्छ। यो हाम्रो चाहिँ इनपुट सिग्नल भयो। यो अब 3D मा हामीले मिल्दैन, जस्तो सोचे त्यस्तै। यो भनेको आउटपुट भोल्टेज स्विङ भयो, यो भनेको आउटपुट करेन्ट स्विङ भयो। यहाँदेखि यहाँसम्मको यो पिक भ्यालु हुन्छ, यो एउटा पोजिटिभ पिक भयो, यो नेगेटिभ पिक भयो। त्यसैले यो पोजिटिभ पिक र नेगेटिभ पिक दुवै लियो भने त्यसलाई हामीले के भनिन्छ, पिक टु पिक भ्यालु। त्यसैले यो ओ स्ट्यान्ड्स फर आउटपुट पिक टु पिक करेन्ट, आइओपी ड्यास पी भनेको output peak to peak current, and this is the output peak to peak voltage। यो आउटपुट भोल्टेज स्विङ भयो, यो आउटपुट करेन्ट स्विङ भयो, यो इनपुट सिग्नल भयो है। यो हाम्रो फिगर हो। अघि मैले बताएको थिएँ कोअर्डिनेट, यहाँ पनि मैले कोअर्डिनेट देखाएँ। नाउ टु अचिभ म्याक्सिमम सिमेट्रिकल स्विङ द क्यू पोइन्ट मस्ट बी लोकेटेड एट द सेन्टर अफ द डिसी लोड लाइन इन क्लास ए पावर एम्प्लिफायर, and this is shown in the figure। यो सेन्टरमा छ हो, यो अहिले ल्याएर राखेको यो सेन्टर भयो, यसको र यसको भन्छ यो लोड लाइनको लागि। अब हामीले पावर एम्प्लिफायरमा मेन निकाल्ने भनेको इफिसियन्सी हो न। इफिसियन्सी हेरौँ, इनपुट पावर कन्सिडरेसनमा P in DC, the input DC power to the amplifier is provided by the collector supply VCC। सो PIDC इक्वल टु VCC ICQ, कि ICQ भनेको यो पनि हाम्रो चाहिँ हुन्छ। यो भनेको VCC यो जति छ यसको डिभाइड बाई 2 हुन्छ भनेपछि VCC बाई 2 RC हुन्छ। VCC बाई 2 RC भयो इन्टु VCC, सो VCC स्क्वायर बाई 2 RC। दिस इज द इनपुट DC power। नाउ द आउटपुट पावर विच इज द AC power, सो P नट AC, इट इज द AC power delivered to the load हैन। P नट AC इक्वल टु I naught into V naught, where these are the peak values। यो पिक भ्यालुज हो। V naught I naught भनेको फेरि V naught बाई RC हुन्छ, त्यसैले V naught स्क्वायर बाई RC भन्यो। अब V naught भनेको के छ त पिक टु पिकको टर्ममा, यो बेसिकल्ली हाम्रो के भन्छ भन्दा यसलाई RMSको केसमा लेखे पनि भयो हैन। यो V naught V naught भनेको सरी यो पिक टु पिक भने यो RMS भ्यालु हो। अनि त्यसलाई लिएर जाने बेलामा V naught भनेको V naught पिक टु पिक डिभाइड बाई 2√2। पिक टु पिकमा 2√2 ले डिभाइड गर्नु पर्यो। पिक भ्यालु मात्रै लियो भने √2 ले मात्रै डिभाइड हुन्छ। यो तिमीहरूले बेसिक इलेक्ट्रिकलमा र ECTमा पढेको हुनुपर्ने हो, नभए पनि सम्झिने। अलवेज 2√2 भयो हैन।
भनेपछि पी नट एसी भनेको भी नट स्क्वायर पिक टु पिक बाई 8 RC भयो। यसको स्क्वायर लिनु पर्यो नि त। भी नट स्क्वायर पिक टु पिक डिभाइड बाई 2√2 को स्क्वायर भनेको 2 2 जा 4, अब √2 को स्क्वायर भनेको 2, 4 2 जा 8 भयो। Now the efficiency. So efficiency is defined as the ratio of output AC power to the input DC power. And efficiency is denoted by eta. Eta equal to P naught AC by Pi DC into 100%. Now the general efficiency. Eta equal to P naught AC by Pi DC into 100% or eta equal to P naught square। अब यो मैले यसो गर्छु भनेको बिर्सेछु, यसलाई म यहाँ मिलाइदिन्छु। के लेख्न खोजेको मैले, यो मैले यस्तो गर्न खोजेको, इम्प्लाइज दैट बनाउन खोजेको मैले यसरी यसरी है। सो इटा इक्वल टु हामीले पहिले निकालिसकेको थियो, यो एसी पावर भयो, डीसी पावर भयो, आरसी आरसी क्यान्सिल, 2 4 जा 8 हैन, अनि यो 100 डिवाइड बाई 4 हुन्छ, त्यो भनेको हाम्रो 25 भयो। यो पर्सेन्टेज आइहाल्यो। अनि इटा इक्वल टु भी नट स्क्वायर पिक टु पिक बाई भिसिसी स्क्वायर, यो पनि हाम्रो एउटा जनरल इफिसियन्सी हुन्छ। यसलाई अझ हामीले स्पेसिफाई गर्न पर्यो भनेदेखि ल हेर, यहाँ फेरि एउटा फिगर चाहिँ बनाउँछ, अहिले बनाइदिउँ ल। We know that the DC biasing is set at VCEQ equal to VCC by 2 and ICQ is chosen such that it does not exceed the maximum collector dissipation for the given transistor, and this is on figure C। figure C अब यहाँ मैले ल्याएर राख्न बिर्सेछु, म बनाइदिइहाल्छु, केही फरक पर्दैन। यसले भन्न खोजेको यो हो, यो चाहिँ तिमीहरूले स्क्रिनसट लिक है, मैले फेरि बिर्सेँ भने नोट दिने बेलामा यो फिगर चाहिन्छ। यो आयो VCQ बाई यो भनेको यो यहाँ आउने हो यो हैन। अब यो मेरो VCE या भी नट आउटपुट भयो, यो VCE भयो। यहाँ हाम्रो VCC हुन्छ म्याक्सिमम, VCE मस्ट बी म्याक्स इक्वल टु VCC हैन, हामीले दिन सक्ने। मैले त्यो बनाएँ एजम्सन, हाम्रो त्यही आएको थियो है क्याल्कुलेसनमा। अनि यसरी लिएर गएर देखाइदिन्छु, यसरी हैन। अब यो के हुन्छ त, फेरि यहाँबाट लिएर गएर यसरी यसरी लिएर जाउँ। वेब फर्मलाई यसो बनाएको, यो वेब फर्म नै बनाएको है। अब जस्तो भने त्यस्तै त हातबाट फ्री ह्यान्डमा अप्ठ्यारो पर्छ, कपीमा चाहिँ डट पेनले लेखे जस्तो होइन। यसरी जान्छ। यो जुन हुन्छ यसलाई VCE मिन भनिन्छ, मिनिमम हैन। त्यसपछि यो हुन्छ यो VCE म्याक्स हुन्छ, यो अब हेर्ने VCE मिन, यो पनि VCE मिन हो, यो माथिको हो, यो इक्वल हुनु पर्यो म्याग्निट्युड हैन। यो VCE म्याक्स भनेको यो हो, यो भयो। यो VCE मिन भनेको एउटा यो हो, यो पनि VCE मिन नै हो। भनेपछि के छ त, अब यो फिगर सी भनेको यो है मैले बनाउन खोजेको। अब यहाँबाट हेरौँ, VCC इक्वल टु VCE म्याक्स प्लस VCE मिन। VCE म्याक्स यहाँबाट यहाँसम्म छ, यसमा यो जोड दियो भने VCC आउँछ, यो 0 हो। त्यसैले VCC इक्वल टु VCE म्याक्स प्लस VCE मिन, यो पनि VCE मिन हो, यो पनि VCE मिन इक्वल हुन्छ। यहाँ त नदेखे पनि बुझ्नु पर्यो हैन। अनि भी नट पिक टु पिक भनेको यो हो,
यहाँबाट आएको जुन छ यसलाई भी नट पिक टु पिक हो। यो भी नट पिक टु पिक भनेर बन्यो भने हाम्रो जुन अब यहाँ आउँछ यो मैले यहाँबाट यसरी लिएर गएँ, यो यहाँबाट यसरी लिएर गएँ, यो एक्चुअल आउटपुट हो। यो भी नट पिक टु पिक भनेको यो हो। अब भी नट पिक टु पिक भनेको के हो त भन्दा फेरि मैले यो भिसिई म्याक्स योबाट यहाँबाट मैले यति यो घटाइदिएँ भने आउने हो। भनेपछि भिसिई म्याक्स माइनस यो भिसिई मिन भयो हो। यसलाई घटाइदिएँ भने पिक टु पिक आउँछ। त्यसैले भी नट पिक टु पिक इक्वल टु भिसिई म्याक्स माइनस भिसिई मिन। देयरफोर इक्वेसन आइबी बिकम्स, आइबी के थियो इक्वेसन यो, भी नट पिक टु पिक भनेको हाम्रो कति रहेछ त मैले कुन लेख्न पाएँ, भिसिई म्याक्स माइनस भिसिई मिन लेख्न पाएँ। भिसिसीको ठाउँमा भिसिई म्याक्स प्लस भिसिई मिन लेख्न पाएँ भने के हुन्छ त, भिसिई म्याक्स माइनस भिसिई इनको होल स्क्वायर डिभाइड बाई भिसिई म्याक्स प्लस भिसिई मिनको होल स्क्वायर इन्टु 25% इन्टु 25% यो। अब यो यसपछिको ट्रान्सफर्मर कपल्डमा पनि यो सर्किट आउँछ, त्यसमा बुझ्नु पर्यो हामीले हैन, बुझ्नुपर्छ। अब छ म्याक्सिमम इफिसियन्सी। त्यो कहिले के सोध्छ त भन्दा फेरि के अरे जनरल इफिसियन्सी भनेर सोध्यो भने यहाँसम्म लेख्नु पर्यो। अब म्याक्सिमम इफिसियन्सी भनेर भन्यो भने यो थप्नु पर्यो। टु एचिभ maximum efficiency B naught peak to peak equal to BCC. Putting this value in equation IB, we obtain the maximum efficiency is 25%. eta max भनेको हाम्रो V naught square peak to peak by BCC square हुन्छ र peak maximum हुनको लागि V naught peak to peak भनेको BCC हुन्छ भनेपछि BCC square by BCC square क्यान्सल भयो यी, बाँकी रह्यो 25%। यो पनि के हो त थ्योरिटिकल्ली हो, प्र्याक्टिकल्ली योभन्दा धेरै कम हुन्छ। अब भनेपछि त्यत्रो 100% हुनुपर्छ नि त आइडियली त, तर पनि हाम्रो यहाँ त के भयो त लेस देन 25% हुन्छ प्र्याक्टिकल्ली। बाँकी रहेको 75% कहाँ गयो त भन्दा अहिलेको फिगर एमा हेरौँ। यहाँ म्याक्सिमम पावर के हुन्छ त भन्दा फेरि यो मेन्टेन गर्न, यो क्यू अपरेटिङ पोइन्ट मेन्टेन गर्न यो सेन्टरमा यसरी यो यसमा डिसिपेट हुन्छ, त्यही भएको भएर इफिसियन्सी मिनिमम हुन्छ। त्यो पनि अर्को एउटा रिजन हो। भइहाल्यो यो पनि। एडभान्टेजेस अफ क्लास ए पावर एम्प्लिफायर्स। कहिलेकाहीँ एडभान्टेज डिसएडभान्टेज भनेर सोधिदियो भने के गर्ने त, एडभान्टेजमा छ एमा हेर्ने, द एडभान्टेजेस अफ क्लास ए पावर एम्प्लिफायर्स आर एज फलोज। ए, द करेन्ट फ्लोज फर कम्प्लिट इनपुट साइकल, means the output current flows for complete input cycle. B, the output is same as input. C, no distortion is present. क्लास बीमा आउँदा फेरि आउँछ, क्लास बीमा डिस्टोर्सन हुन्छ, त्यो डिस्टोर्सनलाई हटाउनको लागि क्लास एबी हामी मोड आयो। त्यसैले यहाँ नो डिस्टोर्सन भनेपछि डिस्टोर्सन के हो क्लास बीमा हेरौँ ल। डिसएडभान्टेज अफ क्लास ए पावर एम्प्लिफायर्स, द डिसएडभान्टेज अफ क्लास ए पावर एम्प्लिफायर्स आर A, low power output, low collector efficiency, because the maximum efficiency is 25% without transformer. यसमा ट्रान्सफर्मर युज गरेको छैन, त्यसैले यो सिरिज फेड क्लास ए पावर एम्प्लिफायरलाई ट्रान्सफर्मरलेस क्लास ए पावर एम्प्लिफायर पनि भन्छ, किन भन्दा सर्किटमा ट्रान्सफर्मर छैन। अब हामीले के गर्ने त भन्दा फेरि ट्रान्सफर्मर कपल क्लास ए पावर एम्प्लिफायर गर्ने, जुन आरसी लेखेको थियो आरसीको ठाउँमा हामीले स्टेप डाउन ट्रान्सफर्मर युज गरियो। ट्रान्सफर्मरको एडभान्टेज के हो त, हामीले स्टेप अप स्टेप डाउन हामीलाई जे चाहिन्छ त्यही गर्न सकिन्छ र त्यसको चाहिँ हाम्रो के हुन्छ त भन्दा फेरि प्राइमेरी वाइन्डिङको हाम्रो चाहिँ रेजिस्टेन्स के हुन्छ त आइडियल्ली 0 ओम हुन्छ, प्र्याक्टिकली पनि फ्यु ओम्स मात्रै हुन्छ हैन, हामीलाई सजिलो हुन्छ। Then the efficiency of class A amplifier can be improved by using a transformer, and the transformer is step down matching transformer to couple the load. The efficiency is increased because the मैले अलि फास्ट पढे चाहिँ भयो जस्तो लाग्यो है। अलि हेरौँ, स्टेप डाउन म्याचिङ ट्रान्सफर्मर हो
किन भन्दा यो सबै कन्फिगरेसन यो N1 N2 भनेको वाइन्डिङ हो। V1 प्राइमरी भोल्टेज, V2 प्राइमरी भोल्टेज हैन। रेजिस्टेन्स भनेको प्राइमरीतिर 0 ओम हुँदो रहेछ। आरसीमा त 0 ओम न किलो ओममा हुन्छ आरसी त। आइगयो योभन्दा अगाडि सिरिज फेडमा भनेपछि लोडमा हाम्रो जति मिनिमम हामीले चाहिँ रेजिस्टेन्स हुन गर्न सके त्यति नै पावर चाहिँ लोडतिर आरएलतिर बढी डेलिभर हुन्छ। र V2 इक्वल टु V नट आउटपुट भोल्टेज। V2 इज द आउटपुट भोल्टेज बिकज RL and V2 are in parallel. So in parallel the voltage is same and the voltage across the RL is output voltage V naught. This is in parallel with the V2. So V2 equal to V naught. Always remember. अब efficiency किन बढ्छ त? यहाँ रिजन दिएको छ हेर्ने। नम्बर I, the transfer provides impedance matching. Sorry, the transformer है, यहाँ ट्रान्सफर मात्रै भएछ। The transformer provides impedance matching, that is the high impedance collector circuit to load, thereby causing maximum power transfer, and the DC resistance of primary winding of the transformer is very low. Thus, a 0 ohm DC load line is a straight vertical line, hence smaller DC power loss. यो vertical line भयो किन भन्दा फेरि हाम्रो चाहिँ त्यहाँ 0 ओम को लोड थियो त्यसले गर्दा फेरि अब यो चाहिँ एसी लोड लाइन हो। अनि जब हामीले एसी सिग्नल एप्लाई गरिन्छ त्यसपछि बल्ल यो इफेक्टिभ हुन्छ र त्यति बेला VC चाहिँ म्याक्सिमम सिरिज फेडमा VC इक्वल टु VCE म्याक्स इक्वल टु VCC थियो भने अब ट्रान्सफर्मर कपलमा VCE म्याक्स इक्वल टु 2 VCC हुने भयो। त्यस्तै डबल हुने भयो ठ्याक्कै भ्यालु म्याग्निट्युड हैन त्यो भयो। अब यो क्यू पोइन्ट भयो। त्यसपछि यो हाम्रो आउटपुट करेन्ट फ्लक्चुएसन भयो, यो आउटपुट भोल्टेज फ्लक्चुएसन या आउटपुट भोल्टेज भेरिएसन भयो, यो हाम्रो इनपुट सिग्नल भयो दिएको। यो चाहिँ म्याग्निट्युड यसको स्मलर हुन्छ तर 3D जस्तो बनाउन खोजेको भएर अलि बढी देखिएको यो, तर यसको म्याग्निट्युड भनेको यिनीहरुको भन्दा धेरै कम हुन्छ नि। त एकदम याद गर्ने। यो हाम्रो प्रोजेक्सन गरेको तिमीले बुझ्छ, त्यही भएको भएर अलि म्याग्निट्युड बढी जस्तो देखेको, एंगल नमिलेर। And in order to achieve the maximum AC power, the peak value of the collector current due to the input AC signal equal to ICQ. For this, Q point is located at the center of the AC load line. During the peak of the positive half cycle of the input AC signal, the collector current is IC max equal to 2 ICQ. And VCE mean equal to 0. VCE छ भने आउँदै गएर यो लाइनमा चाहिँ भोल्टेज 0 हुन्छ, यो लाइनमा बेस लाइनमा करेन्ट 0 हुन्छ। Similarly, during the negative peak of the input AC signal, IC mean equal to 0, यो 0 हुन्छ। VCE max equal to 2 VCC भयो। यहाँसम्म जाने भयो VCE max भनेको हैन हाम्रो। Now the efficiency, it is the ratio of output AC power to the input DC power. पहिलाकै भयो। जनरल इफिसियन्सी हेर्ने, जनरल इफिसियन्सी सबैमा आउँछ, जनरल इफिसियन्सी म्याक्सिमम इफिसियन्सी हैन। अब पुरा आउँछ क्लास बी मा हामीले मिनिमम कन्डिसन फर मिनिमम इफिसियन्सी पनि हेरिन्छ। PIDC equal to VCC ICQ and ICQ equal to VCC by RL. Therefore, PIDC equal to VCC by RL. RL is the load resistance. मैले सर्किटमा है RL लेखेको छ, RL यहाँ लेखेन भने यहाँ लाउड स्पिकर देखाइदिन्छ। लाउड स्पिकर देखायो भने RL पनि लेख्न सक्छ, RL प्राइम पनि लेख्न सक्छ, स्मल RL पनि लेख्न सक्छ, स्मल RP पनि लेख्न सक्छ है। अब त्यो हेर्ने राम्रोसँग बुझ्नु पर्यो हामीले। यो भयो किन भन्दा यो अर्को पहिलामा पनि यो सेम छ हैन। ICQ भनेको VCC by RL भयो, VCC by RL नै थियो, यसको ठाउँमा RC राखिएको थियो, RL को ठाउँमा त्यति हो। पीनट AC भनेको VRMS into IRMS हो जहिले पनि। VRMS भनेको पिक टु पिक को केसमा पीनट पिक टु पिक by 2√2, IRMS भनेको पिक टु पिक को केसमा I नट पिक टु पिक by 2√2। यदि मैले चाहिँ पिक भ्यालु मात्र लिन्थे भने VOP भनेको आउटपुट पिक भोल्टेज हुन्थ्यो डिवाइड बाइ 2√2,
आइओपी भनेको आउटपुट पिक भोल्टेज करेन्ट बाई √2 मात्रै हुन्थ्यो, √2 इन्टु 2 हुन्थ्यो। अब यसमा के छ त भिओपी भयो, करेन्ट भनेको के भोल्टेज बाई रेजिस्टेन्स हो, त्यसैले आइओ पिक टु पिक इक्वल टु भिओ पिक टु पिक डिभाइड बाई आरएल, √2 त आइहाल्यो भनेपछि 2√2 इन्टु 2√2 भनेको हाम्रो 8 भयो, 2 2 जा 4, √2 इन्टु √2 2, सो 4 2 जा 8, so V naught square peak to peak by 8 RL. Therefore, eta equal to this AC power, this DC power, RL cancel भयो, यो तल आउने भयो हैन, V naught square peak to peak by 8 VCC square into 100%, यो भयो। अब यसलाई काट्नै हुन्छ, तर मैले काटिन। भने V naught peak to peak भनेको VCE max माइनस VCE min हुन्छ। यो हेर्ने तिमीहरुको यो पिक टु पिक भनेको के छ त, यो VCE max, यो VCE min भयो हैन। म्याक्सिमम हुन सक्ने VCE max भनेको 2 VCC सम्म हुन्छ, यही देखाइदिएको छ क्लियर, यति कम छ, योबाट यता कम छ, योबाट नि अलि कम छ, त्यसैले VCE min यो भयो, यो VCE max यो भयो, VCE min यो भयो, यो दुईटाको डिफरेन्स भनेको V naught पिक टु पिक भयो, त्यही हो। अब 2 VCC भनेको के हुन्छ त, VCE max प्लस VCE min हुन्छ, र अब यसमा डिभाइड बाई 2 गर्न फेरि हाम्रो त हुन्छ, पर परेन। अब इक्वेसनमा राखौँ, V naught स्क्वायर पिक टु पिक भनेको VCE max माइनस VCE min को स्क्वायर, अब 2 VCC को ठाउँमा VCE max प्लस VCE min हुन्छ, त्यसैले 2 इन्टु VCC भनेको VCE max प्लस VCE min को स्क्वायर इन्टु 100%। अब 2 ले यसलाई डिभाइड गर्दा फेरि 50% हुन्छ, त्यसैले इटा इक्वल टु VCE max माइनस VCE min होल स्क्वायर डिभाइड बाई VCE max प्लस VCE min होल स्क्वायर इन्टु 50%। भनेपछि ट्रान्सफर्मर युज नगर्दा यहाँ 25% थियो, हाम्रो चाहिँ ट्रान्सफर्मर युज गरिसकेपछि यहाँ 50% भयो, यो सेम छ। दिस इज द जनरल इक्वेसन फर जनरल efficiency of class A power amplifier using transformer. Now the maximum efficiency is possible when VCE peak to peak maximum is equal to 2 VCC। किन भन्दा फिगरबाट लिएको त्यो म्याक्सिमम पिक टु पिक म्याक्सिमम भनेको हाम्रो के छ त, यो सम्म आउन पाउँछ 2 VCC सम्म, त्यही भएको भएर लेखेको यहाँ। देन द इक्वेसन I becomes 4 VCC स्क्वायर भयो, VCE पिक टु पिक स्क्वायर छ यहाँ, ई V naught पिक टु पिक स्क्वायर भनेको VCE पिक टु पिक स्क्वायर पनि हो, त्यसैले त्यो भनेको 2 VCC हुन्छ, 2 VCC को स्क्वायर भनेको 4 VCC स्क्वायर बाई 8 VCC स्क्वायर भयो, 4 बाई 8 भनेको 1/2, 2 ले यसलाई 100 लाई काट्दा 50 भयो, इक्वल टु 50% भयो, किन VCC स्क्वायर पनि क्यान्सल भयो, 4 2 जा 8, 2 50 जा 100, so 50%. So the maximum efficiency is 50% using transformer, and if we don't use transformer, then the maximum efficiency is 25%. यहाँ हाम्रो maximum efficiency हुन्छ। अब छ class B power amplifiers. In class B operation, transistor is so biased that zero signal collector current is zero. बायसिङ पढाउने बेलामा जीरो सिग्नल कलेक्टर करेन्ट भनेको जीरो सिग्नल भनेको एसी सिग्नल एप्लाई गर्नुभन्दा अगाडि को कलेक्टर करेन्ट भनेको डीसी कलेक्टर करेन्ट जीरो हुन्छ। त्यो भनेको के हो त भन्दाखेरि क्यू पोइन्ट कट अफमा हुने हो यो भनेको। दस अपरेटिङ पोइन्ट इज सेट एट कट अफ, यो रिजनले गर्दा कट अफमा सेट हुन्छ। यो कन्डिसनमा जहिले पनि यदि हामीले इनपुट सिग्नल एसी सिग्नल दिएको छैन त्यति बेला हामीले ट्रान्जिस्टरलाई अन गरेर डीसी एनालाइसिस गर्दा फेरि डीसी कलेक्टर करेन्ट जीरो हुन्छ त पावर ट्रान्जिस्टरमा भने त्यो पावर ट्रान्जिस्टरको क्यू पोइन्ट हाम्रो जहिले पनि कट अफमा हुन्छ हैन। र ट्रान्जिस्टर इज टर्न अन ओन्ली व्हेन एसी सिग्नल इज एप्लाइड। दिस इज अल्सो अनदर केस वी हैव टु रिमेम्बर। And transistor is in active region and responding during only 1/2 cycle after when the transistor is turned on. This is possible, and it remains forward biased only for
half cycle for input AC signal, that is collector current flows for only 180 degree of input AC signal. मान्छे अब 360 डिग्री साइकल चाहिन्छ हामीलाई आउटपुटमा भनेपछि के गर्नु पर्यो त 180 प्लस 180 गर्नु पर्यो त्यसको लागि सबभन्दा सजिलो एउटा पी टाइप ट्रान्जिस्टर युज गर्यो भने अर्को एन टाइप ट्रान्जिस्टर युज गर्ने तर सबै प्यारामिटर्स या कन्फिगरेसन या स्पेक्स सेम हुनु पर्यो अरु पुश पुल एम्प्लिफायर प्रिन्सिपल अब यसको लागि के हो त भन्दा एउटा 180 डिग्रीले पुश गर्छ माथि अप हैन अनि अर्कोले के गर्छ त डाउन गर्छ भने या पुल गर्छ अर्को नेगेटिभ हाफ साइकलमा आउटपुट दिने भयो भनेपछि दुईवटा ट्रान्जिस्टरमा एउटाले पुश गरेर पोजिटिभ हाफ साइकलमा मात्र आउटपुट दिने भयो इनपुटको अर्कोले पुल गर्छ र नेगेटिभ इनपुटको नेगेटिभ हाफ साइकलमा मात्र आउटपुट दिने भयो अथवा दुईटाको कम्बाइन गर्यो भने फेरि के हुन्छ त आउटपुटमा 360 डिग्री नै हाम्रो चाहिँ आउटपुट वेभफर्म आउँछ त्यो प्रिन्सिपललाई के भन्छ पुश पुल एम्प्लिफायर प्रिन्सिपल भन्छ यसको फिगर यसपछिको स्लाइडमा छ पहिला यो पढौं In practice, we need the output for full cycle, that is for 360 degree of input AC signal. Otherwise, the signal is distorted. For this, it is necessary to operate two transistors as class B, where each transistor conducts an opposite half cycles of the input AC signals, and the combined operation provides a full cycle of operation. This is on-off circuit and this is on-off circuit another. This is the input signal Vi and upper one-half circuit in this figure conducts for only positive half cycle and the lower one-half circuit conducts for only negative half cycle, and in the load both are combined and we obtain the 360 degree cycle operation at the output. Since one part of the circuit pushes the signal high during one half cycle, push गर्ने भयो, the circuit and the other parts pulls the low during the other half cycle, low E यहाँ छ. The circuit referred to as push pull circuit and the operation is called push pull operation. पुश गर्यो पुल गर्यो तर फिगर बनाउँदा पनि कति सिन्सियर छ हेर्ने यहाँबाट हेर्न सकेसम्म यो के छ त यो लाइन यहाँ चाहिँ ठ्याक्क मिलाएको छ यो भन्दा यता चाहिँ यसरी गएको छ माथि यो भन्दा तल यसरी आयो भनेपछि एउटाले पोजिटिभ हाफ साइकलमा अर्कोले नेगेटिभ हाफ साइकलमा काम गर्यो दुईटाको कम्बाइन इफेक्ट भनेको लोडबाट आउने आउटपुटमा 360 डिग्री साइकल आउने भयो त्यो भन्न खोजेको है पुश पुल एम्प्लिफायर सर्किटमा अब छ ट्रान्सफर्मरलेस कम्प्लिमेन्ट्री सिमेट्री आज एकै दिनमा धेरै हुने पर्दै है एकै दिनमा कोर्स सकेला जस्तो ए के यो च्याप्टर जान ल त एकैछिन है ल उ गरिहालौँ अब हेर्ने अर्को छ ट्रान्सफर्मरलेस कम्प्लिमेन्ट्री सिमेट्री पुश पुल एम्प्लिफायर सर्किट विथ म्याच्ड ट्रान्जिस्टर्स यसको फिगर तल छ म्याच ट्रान्जिस्टर भनेको के हो त्यो जान्नु पर्यो ट्रान्सफर्मरलेस भनेपछि ट्रान्सफर्मर हुनु भएन कम्प्लिमेन्ट्री सिमेट्री भनेको के हो पुश पुल अपरेसन हामीले बुझ्यो अब कम्प्लिमेन्ट्री सिमेट्री भनेको के हो भन्दा फेरि हाम्रो एउटा पीएनपी र अर्को एनपीएन हुने र दुईटाको के हुन्छ त भन्दा फेरि सर्किट प्यारामिटर्स सेम हुने साइन चाहिँ चेन्ज हुन सक्छ र प्यारामिटर्स सेम हुन्छ भने त्यसलाई सिमेट्रिक भन्छ या म्याच ट्रान्जिस्टर भन्छ नाउ द फिगर ए यसपछिको स्लाइडमा छ shows the circuit for complementary matched also known as symmetry push pull amplifier
And the term complementary arises from the fact that one transistor is of PNP and the other is of NPN. That's why called the complementary. Since their characteristics are matched or symmetric, this arrangement, that is the arrangement of the circuit, is called complementary symmetry. Since the operation is based on the push-pull, so known as complementary symmetry push-pull amplifier. And it is the most commonly used audio amplifier. Audio amplifier मा क्लास B हुन्छ किन भन्दा यसको इफिसियन्सी 78.4% सम्म जान्छ 78.54 सरी सिम्पली लेख्दा फेरि 78.5% लेख्न पाइन्छ यो छ सर्किट भयो यो एन टाइपको छ क्युएन भन्यो यो ट्रान्जिस्टरलाई यो पी टाइपको छ क्युपी भन्यो यो माइनस भिसिसी सरी यो प्लस भिसिसी यो माइनस भिसिसी भयो हामीले चाहिँ अब एउटै पोलार युज गर्यो भने यसलाई 0 गर्यो भने यता 2 भिसिसी गर्न नि पाइन्छ यो इनपुट सिग्नल भयो यो आउटपुट सिग्नल भयो सो फिगर ए क्लास बी एम्प्लिफायर युजिङ कम्प्लिमेन्ट्री म्याच ट्रान्जिस्टर्स एन्ड दिस इज द ट्रान्सफर क्यारेक्टरिस्टिक्स यो पढ्दै जाउँ अनि त्यसपछि यसलाई फेरि एकपटक फर्केर आएर फेरि हेरौँला अब यहाँ -0.7 भोल्ट छ यो प्लस 0.7 भोल्ट छ यो दुईटाको डिफरेन्स 2 VBE भयो यो एन टाइपको बेस इमिटर भोल्टेज 0.7 भोल्ट हुन्छ पी टाइपको बेस इमिटर भोल्टेज ठ्याक्कै म्याग्निट्युड सेम हुने साइन चेन्ज हुने त्यसैले -0.7 भोल्ट हुन्छ यो Q1 को क्यारेक्टरिस्टिक्स भयो सरी यो एन टाइपको लागि यो पी टाइपको लागि यो यहाँदेखि यता अब एन टाइप स्याचुरेट्स भयो यता पी टाइपको स्याचुरेसन हुने भयो हैन अब हेर्ने त्यसैमा पढौँ द सिग्नल एप्लाइड एट द इनपुट गोज टु द बेस अफ बोथ द ट्रान्जिस्टर्स इनपुटमा दिएको एउटा यता यता एउटा फेज स्प्लिटिङको काम गर्ने भयो अब यसले हैन द टु ट्रान्जिस्टर कन्डक्ट्स फर अपोजिट हाफ साइकल्स अफ द इनपुट सिग्नल गर्छ किन यो एन टाइप र पी टाइप छ भने एउटाले पोजिटिभमा गर्ने अर्कोले नेगेटिभ हाफ साइकलमा काम गर्छ एन्ड फर vi greater than 0 that is during positive half cycle of the input transistor QP remains off because it is reverse biased and transistor QN operates as an emitter follower. QN छ भने त इमिटर आउटपुट इमिटरबाट लिने भनेको त कमन कलेक्टर कन्फिगरेसनमा हुन्छ र त्यसलाई हामीले के भनिन्छ इमिटर फलोअर भनिन्छ भनेर भनेको हो त हामीले बुझ्नु पर्यो किन यो चाहिँ नेगेटिभ हाफ साइकलमा मात्रै काम गर्छ यो पी टाइपले एन टाइपले पोजिटिभ हाफ साइकलमा मात्रै काम गर्छ फर अ सफिसिएन्टली लार्ज भ्यालु अफ VI that is the sufficiently large value of input voltage Qn saturates and the maximum positive output voltage becomes VCE max equal to VCC minus VCEN sat. Sat stands for saturation, N is the N type transistor, sorry, NPN type, no? And VC is the collector to emitter voltage. यसको म्याक्सिमम कलेक्टर टु इमिटर भोल्टेज भनेको VCC बाट यो मैले घटाइदिएँ भने आउने भयो अब यो 0.7 भोल्टको यो रेन्ज जुन फिगर बी मा छ यो ट्रान्सफर क्यारेक्टरिस्टिक्स हो किन भन्दा एक्स एक्सिसमा हाम्रो चाहिँ इनपुट भोल्टेज छ वाइ एक्सिसमा आउटपुट भोल्टेज छ अनि VCC माइनस VCE स्याट भनेको स्याचुरेसनमा त्यो भ्यालुमा यो के हुन्छ स्याचुरेट हुन्छ एन टाइप सेम एन टाइप ट्रान्जिस्टर यो पी टाइपको भयो भनेपछि यता के छ त क्युएन अन क्युपी अफ हुनु पर्यो यता चाहिँ ठ्याक्क अपोजिट क्युएन अफ क्युपी अन हुनु पर्यो नेगेटिभ इनपुटको नेगेटिभ हाफ साइकलमा हामीले त्यो बनाएको हो नाउ फर VI less than 0 that is during negative half cycle of the input less than 0 means the transistor Q1 remains off. Why? Because it is reverse biased now and the transistor QP operates as an emitter follower because in this case that is when the VI is less than 0 or the input voltage is that is for the negative half cycle of the input VI the PNP type transistor is turned on and NPN type transistor is turned off. It is turned off because of the reverse biased and it is turned on because of the
फरवर्ड बायस हैन। अब त्यसमा के छ त यो आउँछ अर्को फिगरको कुरा। फर अ सफिसिएन्टली लार्ज नेगेटिभ भ्यालु अफ BI, QP saturates and the maximum negative output voltage becomes minus VCE sat equal to minus VCC minus ब्राकेटमा minus VCC minus VCE sat equal to minus VCC plus VCE sat. Sat stands for saturation. त्यही भनेको थिएँ मैले। Thus, during a complete cycle of the input signal, a complete cycle of the output signal is developed across the load, and assuming identical transistors of VBEN equal to VBEP equal to VBE, यसको ठ्याक्क अर्को अपोजिट के हुन्छ त, मैले यहाँ यनमा गरेँ भने पी टाइपको पनि हुन्छ, पी टाइपको पनि हुन्छ है। मैले त्यो पी टाइपको केसमा के हुन्छ त, सरी यहाँ छ यी ट्रान्जिस्टर क्युपी को केसमा VCE म्याक्स इक्वल टु VCC माइनस VCE स्याट भयो, यहाँ आयो। अब नेगेटिभ हाफ साइकलमा पी टाइप भनेको पिएनपी ट्रान्जिस्टर अन हुन्छ, एनपिएन अफ हुन्छ, त्यति बेला माइनस ब्राकेटमा VCC माइनस VCE स्याट हुने हो, ब्राकेट खोल्दा फेरि माइनस VCC प्लस VCE स्याट हुन्छ। दुईटाको कम्बाइन हुनु पर्यो हैन। सो दस ड्युरिङ अ कम्प्लिट साइकल अफ द इनपुट सिग्नल, a complete cycle of the output signal is developed across the load, assuming identical transistors of VBEN equal to VBEP equal to VBE भनेको PNP मा चाहिँ VEB पनि लेख्छ है, कतिपय बुकमा कन्फ्युज नहुने नि। कुनै बुकमा VEB लेख्छ, कुनै बुकमा VBE लेख्छ PNP टाइपमा, अनि NPN टाइपमा सधैँ VBE लेख्छ। अब मैले चाहिँ सिम्प्लिसिटीको लागि VBEN भनेको एनपिएन ट्रान्जिस्टरको VBE इक्वल टु VBEP भनेको PNP ट्रान्जिस्टरको VBE इक्वल टु VBE मात्र मानेको मैले। सफ्टवेयरमा बाँकी रहेको यान र पिला हटाइदिएको, त्यो भनेको म्याच कन्फिगरेसनले गर्दा यो पाउने हो। लेख्न साइन चेन्ज हुन सक्छ तर म्याग्निट्युड दुईटैको सेम हुन्छ। द आउटपुट भोल्टेज इज गिवन बाई V0 इक्वल टु VI माइनस VBE फर minus Vi is greater than or equal to minus 0.7 volt, less than or equal to plus 0.7 volt. अब तिम्रो कतिपय ठाउँमा के छ त भन्दा फिगरमा चाहिँ VBEN लाई NPN लाई 1 पनि लेख्छ, VBE1 PNP लाई VBE2 पनि लेख्न पाइन्छ कतिपय टेक्स्ट बुकमा, विदेशी राइटरकोमा। इन्डियन होइन, विदेशी भन्नेको मतलब हाम्रो US हो। This gives the transfer characteristics of V0 versus VI shown in figure B. Figure B में फेरि जाउँ ल। However, during the interval this VI is greater than or equal to minus 0.7 volt and less than or equal to plus 0.7 volt. Plus 0.7 volt भनेको NPN को VBE हो, minus 0.7 volt भनेको PNP को VBE हो। र फेरि कतिपय बुकमा के गर्छ त, यहाँ minus 0.5 पनि गरिदिन सक्छ, देखि प्लस 0.5, किन भन्दा फेरि कट इन भोल्टेज 0.5 हुन्छ तर सफिसिएन्ट करेन्ट फ्लो हुनको लागि 0.7 भोल्ट नै पुग्नु पर्छ VBE को भ्यालु। अब के हुन्छ त भन्दा फेरि अब 0. एउटा PNP को NPN को 0.7 भोल्ट छ कन्डक्ट हुनको लागि, त्यो भन्दा बिलोमा कन्डक्ट हुँदैन। PNP को माइनस 0.7 भोल्ट छ हैन। अब त्यो भन्दा ग्रेटरमा भनेको 0 सम्म कन्डक्ट गर्दैन भनेपछि both QP and QN remains off at this interval, and when both the transistors are turned off at this interval, the output voltage becomes also 0, and this causes a dead zone and crossover distortion on the output voltage as illustrated in the figure C. Figure C यहाँ छ। पहिला यता जाउँ, यो चाहिँ तिम्रो के सेड्राइन स्मिथको बुकमा हेर्यो भने माइनस 0.5 भोल्ट, यसलाई प्लस 0.5 भोल्ट दिएको छ। कटिङ भोल्टेज मानेको छ भने धेरै जसो बुकमा VBE लाई मान्छ, यो माइनस VBE भयो, यो प्लस VBE भयो। यो दुईटाको डिफरेन्स यो रेन्जमा के हुन्छ त भन्दा दुईटा ट्रान्जिस्टर पार्शियली अफ हुन्छ यो रेन्जमा, र त्यति बेला के छ त सिग्नल चाहिँ आउटपुट 0 हुन्छ भनेपछि त्यति बेला डिस्टोर्सन एराइज हुन्छ। भनेपछि के छ त एउटा ट्रान्जिस्टरबाट अर्को ट्रान्जिस्टरले अपरेसन टेक ओभर गर्ने बेलामा
भनेको यो 0 हाम्रो एक्सिस के छ त, यसलाई हामीले चाहिँ क्रसओभर गर्ने बेलामा यो डेड जोन आउने रहेछ। यसले गर्दा फेरि आउटपुट वेभ फर्ममा डिस्टोर्सन हुन्छ, त्यसलाई क्रसओभर डिस्टोर्सन भन्यो। त्यही भनेको यो हाम्रो इनपुट वेभ फर्म भयो। VBE1 भनेको यो एनपिएन टाइपको लागि हो, VBE2 भनेको पिएनपी टाइपको लागि हो, VI। अब सिग्नल हामीले यसरी यहाँ हेरौँ, यो इनपुट सिग्नल हामीले यसरी दियो, यो मिलाउनको लागि यसमा यो इनपुट सिग्नल हो, T1 बाट स्टार्ट भयो, यो चाहिँ T2 भयो, हो यहाँबाट यसरी आएको यो T3 भयो, यहाँबाट आएको T4 भयो, त्यस्तै यताबाट आयो भने T5 हुन्छ। त्यस्तै के छ त्यहाँ T1 छ, T3 भयो, यो T2 भयो, यो T3 भयो। T2 र T3 को बीच भनेको के भयो त, यो यहाँदेखि यहाँसम्म के हुने भयो त, यो रेन्जमा यति दुईटै ट्रान्जिस्टर चाहिँ टर्न अफ हुने भएको पर यहाँ चाहिँ सिग्नल आउटपुट देखिँदैन र यो के हुन्छ त, डिस्टोर्सन एराइज गर्छ। यो जिरो सिग्नल क्रसिङमा हो, यो देखाएको हो। त्यस्तै नेगेटिभ हाफ साइकलमा फेरि पोजिटिभ हाफ साइकलमा जाने बेलामा यसको -0.7 भोल्ट भन्दा अब कम भयो भने, -0.6 भोल्ट, -0.5 भोल्ट हुँदै गयो भने त्यति बेला के हुन्छ त, यो अफ हुन्छ। यहाँ अफ भयो यी, त्यसपछि यहाँसम्म अफ छ भनेको अब +0.7 भोल्ट क्रस नहुँदासम्म यो अफ नै रहिरहन्छ। त्यो क्रस भएपछि फेरि सिग्नल स्मुथली फ्लो हुन्छ भने चाहिँ यो के भन्छ त, यो क्रसओभर डिस्टोर्सन इन्ट्रोड्युस भयो। यसलाई हटाउने भनेको के छ त, हामीले क्लास एबी मोडमा राख्ने। भनेको एउटा ट्रान्जिस्टरले 180 भन्दा बढी, अलिकति बढीमा काम गर्छ। त्यति बेला के हुन्छ, यो अफ हुने बेलामा एनपिएन ट्रान्जिस्टर अफ हुने बेलामा पिएनपी ट्रान्जिस्टर अन भइसकेको हुन्छ। त्यस्तै पिएनपी ट्रान्जिस्टर अफ हुने बेलामा एनपिएन ट्रान्जिस्टर अन भइसकेको हुन्छ र यो के हुन्छ त, यो इलिमिनेट हुन्छ। यसलाई यहाँ हेरौँ, हुनुपर्ने हाम्रो यस्तो थियो वेभ फर्म, आउटपुटमा पनि यसरी आउनु पर्ने, तर आयो यो भएर। नाउ द क्रसओभर डिस्टोर्सन। क्रसओभर डिस्टोर्सन डिफाइन, क्रसओभर डिस्टोर्सन भनेर सोध्छ धेरै पटक, यो एकदम इम्पोर्टेन्ट छ नि यो क्वेसन। अब हेर्ने, यहाँबाट यसरी गयो, यो पिक भ्यालु भनेको VCC माइनस VCE स्याट भयो। अनि अब यताबाट जाने बेलामा यसको पिक भ्यालु भनेको -VCC माइनस VCE2 स्याट भयो। 1 भनेको एन टाइपको लागि, 2 भनेको एनपिएनको लागि हो, 2 भनेको पिएनपीको लागि हो। वाट इज क्रसओभर डिस्टोर्सन एन्ड हाउ क्यान वी रिमुभ द क्रसओभर डिस्टोर्सन भनेर सोध्यो भने त्यसको लागि यो यहाँ लेखेको छ। Crossover distortion refers to the fact that during the signal crossover from positive to negative and vice versa, यो पोजिटिभ टु नेगेटिभ भयो, यता यो पोजिटिभ टु नेगेटिभ, यहाँबाट नेगेटिभ टु पोजिटिभ आउँछ, फेरि यता पोजिटिभ टु नेगेटिभ आउला होइन, त्यसैले एन्ड भाइस वर्सा। देयर इज सम नन लिनियरिटी अन द आउटपुट सिग्नल वेभ फर्म, दिस इज द नन लिनियरिटी आउटपुट वेभ फर्ममा हेर्दाखेरि। This results from the fact that the circuit does not provide an exact switching of one transistor off and the other on at the zero voltage condition. हो यो जिरो भोल्टेज कन्डिसनमा दुइटै के हुन्छ त, पार्सियल्ली अफ हुन्छ यो T2 बाट T3 को रेन्जमा। त्यसले गर्दा डिस्टोर्सन इन्ट्रोड्युस हुने भयो। त कति बेला भयो त, जिरो सिग्नल क्रसिङमा। त्यही भएको भएर के भन्छ त, यसलाई क्रस ओभर डिस्टोर्सन भन्यो। How to eliminate? Crossover distortion can be overcome by biasing the transistor in class B mode. And this operation makes both the transistors on for more than a half cycle. And Q point should be slightly above cutoff. In class AB mode, a small standby current flows at zero excitation. भनेपछि अल्टिमेटली के रहेछ त, दुईटै ट्रान्जिस्टर एकैपटक अफ हुन नदिनको लागि जिरो सिग्नल क्रसिङमा होइन, त्यति बेला हामीले के गरिन्छ त भन्दाखेरि एउटा स्मल बाई करेन्ट चाहिँ फ्लो गराइराखिन्छ जिरो एक्साइटेसनमा। ल त्यसरी कहाँ गयो, मैले आजलाई यति गरेँ, अफिसको काम पनि भ्याएको छैन।
धेरै छ। अब पढ्ने न भनेदेखि अब अर्को स्लाइडहरू त छ। अब अर्को एउटा क्लास म्याक्सिमम 2टा क्लासमा यो च्याप्टर पनि सकिन्छ। त्यही भएर हामी आत्तिएर धेरै कतै जानुपर्ने छैन। कोर्सको स्थिति अब धेरै नै राम्रोमा आइसकेको छ है विनायक। मैले सिआरसँग बोल्नुको मतलब तिमीहरू सिआरसँग रेगुलर कम्युनिकेसन गर, अनि केही यताउति पऱ्यो भने अनि मलाई सोध्ने है विनायक। हस् सर, हुन्छ सर। कोर्स अब राम्रोसँग गइसक्यो। अब वेटेजमा हेर्ने हो भनेदेखि सिलेबसको लेन्थ प्रत्येक च्याप्टरमा कति कति लेन्थको छ भनेर भन्दाखेरि 1 2 3 नै हो म्याक्सिमम 70% लेन्थ हुने। 4 5 6 को 30% हो लेन्थ। अनिको नोटको हिसाबमा या हामीले चाहिँ पढ्दाखेरिको हिसाबमा। त्यही भएर हामी च्याप्टर 4 पनि 50% आज भ्याइसक्यो। निकै कुरा आत्तिनु पर्दैन। नबुझेको छ भने बरु सोध्ने। मैले अब आजलाई यति गरेँ है। अब अफिसतिर जान्छु। हुन्छ सर। ल ल सबैलाई राम्रोसँग पढ, नबुझेको सोध्ने बानी चाहिँ गर है।